आज चाहिँ हामी पढ्छौँ बुलियन लजको बारेमा है। हामी बुलियन अल्जेब्राहरू अथवा डिजिटल लजिक पढ्दै गर्दाखेरि हामीले थुप्रै लहरूलाई चाहिँ ध्यानमा राखेर अन्त्यपछि पढ्नुपर्छ कुनै एक्सप्रेसनलाई सल्भ गर्दाखेरि है। त त्योमध्ये केही लजहरू आज चाहिँ हामी पढ्छौँ। फर्स्टमा आउँछ लज अफ युनियन अथवा ल अफ यो चाहिँ अर अपरेसन है। त अर अपरेसन के हुन्छ भनेपछि कुनै पनि इलिमेन्ट अथवा ए मानौँ है त हामीले यहाँ एको भ्यालु हामीले 1 र 0 राख्न पाइन्छ जहिले पनि बाइनरी बाइनरीमै सल्भ गर्नुपर्छ हाम्रो डिजिटल लजिक जहिले पनि। त्यसै गरी ए प्लस 0 भनेको जहिले पनि के हुन्छ ए नै हुन्छ र ए प्लस 1 भनेको जहिले पनि के हुन्छ 1 नै हुन्छ। यो कुरा चाहिँ थाहा पाउनुपर्छ हामीले है त। त्यस्तै गरी सेकेन्डमा ल अफ इन्टरसेक्सन। इन्टरसेक्सन भनेको यो चाहिँ एन्डिङ अपरेसनको लागि है त। 1 ए डट 0 भयो भने जहिले पनि यसको प्रडक्ट के आउँछ 0 नै आउँछ। त्यस्तै गरी ए डट 1 छ भने यसको प्रडक्ट के आउँछ ए नै आउँछ। ठिक छ। अब लज अफ कम्प्लिमेन्ट्स। कम्प्लिमेन्ट्समा चाहिँ अब लज अफ कम्प्लिमेन्ट हेरौँ। हामीले ए डट एको कम्प्लिमेन्ट चाहिँ जहिले पनि के हुन्छ भ्यालु 0 नै हुन्छ। यसलाई सल्भ गर्दाखेरि मानौँ एको भ्यालु 1 छ भने एको कम्प्लिमेन्ट कति हुन्छ 0 हुन्छ भने यसको प्रडक्ट कति आउने भयो त 0 आउने भयो। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यस्तै गरी ए प्लस एको कम्प्लिमेन्ट जहिले पनि भ्यालु के हुन्छ 1 हुन्छ। अब यसमा पनि बुझौँ एको भ्यालु यदि 0 छ भने मानौँ यहाँ चाहिँ यो केसमा भने यसको कम्प्लिमेन्ट कति हुने भयो 1 हुने भयो। त्यसै गरी 0 + 1 को भ्यालु जहिले पनि कति आउँछ त 1 आउँछ। ठिक छ। यहाँबाट यो चाहिँ भेरिफाई भयो अथवा हामीले बुझ्यौँ है त। त्यस्तै गरी कुनै पनि इलिमेन्टको डबल कम्प्लिमेन्ट भनेको के हो सेम इलिमेन्ट नै आउँछ। इक्जाम्पलको लागि लेखौँ एको भ्यालु 1 छ भने यसको फर्स्ट कम्प्लिमेन्टले के दिन्छ 0 दिन्छ। फेरि सेकेन्ड कम्प्लिमेन्टले के दिने भयो त यसको 1 दिने भयो। ठिक छ। यसको मतलब 1 को डबल कम्प्लिमेन्ट भनेको के हुने भयो त 1 नै हुने भयो। ठिक छ। अब यस्तै गरी लज अफ टाउटोलोजी। टाउटोलोजी यसले के भन्छ ए प्लस ए भनेको जहिले पनि के हुन्छ ए हुन्छ। यसमा चाहिँ 2a भन्ने चाहिँ हुँदैन। फर इक्जाम्पल 1 छ एको भ्यालु भने यतातिर पनि 1 नै हुने भयो। त्यसै गरी 1 + 1 यसमा के हुन्छ जहिले पनि 1 नै हुन्छ। अथवा 0 + 0 माने भने हामीले के आउँछ 0 नै आउँछ। ठिक छ। त्यस्तै गरी ए डट ए भनेको पनि के हुन्छ ए हुन्छ। यसमा ए स्क्वायर भन्ने चाहिँ डिजिटल लजिकमा हुँदैन किन हामीले यहाँ चाहिँ बाइनरीमा डिल गर्छौँ त्यही कारणले गर्दाखेरि है त। अब लज अफ क्युमुलेसन। लज अफ क्युमुलेसन भनेको चाहिँ ए प्लस बी भनेको जहिले पनि बी प्लस एसँग बराबर हुन्छ। अगाडि र पछाडि राखेर एडिसन गर्दाखेरि केही पनि फरक आउँदैन। त्यस्तै गरी ए डट बी भनेको र बी डट ए भनेको पनि के हुन्छ सेम नै हुन्छ। त्यस्तै गरी अब हामी हेरौँ लज अफ एसोसिएसन है त। लज अफ एसोसिएसनमा के हुन्छ ए प्लस ब्राकेटभित्र छ हाम्रो बी प्लस सी भनेको जहिले पनि ए प्लस बी प्लस सीसँग चाहिँ हुन्छ। ठिक छ। यो ब्राकेटले चाहिँ केही फरक पार्दैन। यहाँ ए प्लस र बी प्लस सी चाहिँ के भएको छ यसमा एसोसिएट भएको छ भने यसमा ए प्लस बी एसोसिएट भएको छ तर यिनीहरू एउटै चाहिँ हो। यिनीहरूको प्रडक्ट चाहिँ के आउँछ एउटै आउँछ। त्यस्तै गरी मल्टिप्लिकेसन अथवा एन्ड अपरेसनमा हेरौँ त ए डट ब्राकेटभित्र बिसी भयो भने र एबी डट सी भयो भने पनि यसको के हुन्छ रिजल्ट सेम नै आउँछ। ठिक छ। यस्तै गरी हामी लज अफ डिस्ट्रिब्युसनलाई हेरौँ है त। लज अफ डिस्ट्रिब्युसनले के भन्छ भने चाहिँ एले भित्र मल्टिप्लाई गर्नुपर्ने छ कसलाई बी प्लस सी छ भने यसलाई हामीले भित्र ब्राकेट खोल्दाखेरि जुन मल्टिप्लिकेसन हुन्छ ए डट बी प्लस ए डट सी यो चाहिँ अल्जेब्रामा पढे जस्तै गरी यो चाहिँ यसमा पनि भ्यालिड हुन्छ। त्यस्तै गरी ए प्लस बी डट सी भनेको चाहिँ जहिले पनि केसँग बराबर हुँदो रहेछ ए प्लस बी डट ए प्लस सी यो चाहिँ हामीले थाहा पाइराख्नुपर्छ। अब यस्तै गरी अर्को आउँछ हाम्रो के लज अफ एब्जर्प्सन। यसले के भन्छ ए प्लस ए डट बी भनेको जहिले पनि केसँग बराबर हुन्छ एसँग बराबर हुन्छ। यसलाई म थोरै भेरिफाई गरेर बताइदिन्छु। जस्तै यसलाई हामीले सल्भ गर्नु पऱ्यो भने एलाई कमन लिँदाखेरि हाम्रो के आउने भयो 1 + b आउँछ। फेरि अझ एक स्टेप जाने हो भने यो भनेको ए डट 1 हामीले अघि नै पढेका थियौँ ए प्लस 1 भनेको जहिले पनि के हुन्छ 1 हुन्छ। अथवा अब यहाँ बीले रिप्लेस गरिदिँदाखेरि पनि यसको भ्यालु कति आउँछ त 1 नै आउँछ। त्यस्तै गरी यहाँ 1 + b भनेको पनि के हुने भयो 1 नै हुने भयो। त्यही भएर फाइनल प्रडक्ट कति नै आउँछ ए नै आउँछ। ठिक छ। त्यस्तै गरी ए डट ए प्लस बी भनेको पनि भ्यालु कति नै आउँछ ए नै आउँछ। यो कुरा चाहिँ हामीले थाहा पाइराख्नुपर्छ है त। यस्तै गरी लास्ट ल हाम्रो के छ डी मोर्गन्स ल। यसले चाहिँ के भन्छ भनेपछि ए प्लस बीको होल कम्प्लिमेन्ट भनेको एको कम्प्लिमेन्ट डट बीको कम्प्लिमेन्टसँग बराबर हुन्छ। त्यस्तै गरी यसको सेकेन्ड ल एबीको एन्ड अपरेसनको कम्प्लिमेन्ट
अथवा ए डट बी को कम्प्लिमेन्ट भनेको केसँग बराबर हुन्छ भन्दाखेरि ए को कम्प्लिमेन्ट प्लस बी को कम्प्लिमेन्ट, ठिक छ। हामी यी सबै चाहिँ हाम्रो के थिए, लज अफ बुलियन लजहरू थिए। हामीले यी मध्ये चाहिँ डिमोर्गन्स थ्योरमलाई चाहिँ हामीले प्रुभ गर्नुपर्छ ट्रुथ टेबलको लागि। यो चाहिँ हाम्रो अर्को नेक्स्ट भिडियोमा आउँछ। थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ। अनि हजुरलाई कुनै नयाँ टपिक अथवा कुनै टपिकको पढ्नु छ भने, कुनै टपिक हजुरहरूलाई कन्फ्युजन छ भने चाहिँ त्यो चाहिँ हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। थ्याङ्क यू अल, थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ अस।